नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुको चिरफार गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीको नेतृत्वको सरकार पूर्णतः सफल भएको आरोप लगाएको छ। आज पत्रकार सम्मेलन गरेर 14 महिनामा सरकारले कुनै राम्रो काम गर्न सकेन भनेर कङ्ग्रेसले किन भन्यो र यतिखेर हामी सत्तारूढ दलका प्रभावशाली नेतासँग कुरा गर्दैछौँ। साँच्चै अहिलेको अवस्थामा सरकार के गरिरहेको छ त? प्रधानमन्त्रीले विकास समृद्धि कुरा गर्नुभएको छ, भ्रष्टाचार अन्त्यको कुरा गर्नुभएको छ र हिजो उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै अब देशमा विकासको युग सुरु भएको कुरा पनि बताउनु भएको छ र प्रधानमन्त्रीले भ्रष्टाचारीलाई नछोड्ने उद्घोष पनि गर्नुभएको छ र उहाँले भन्नुभएको छ भ्रष्टाचार अन्त्य जटिल हो तर सरकारले कम्मर कसेर सरकारी जग्गा कब्जा गर्नेहरूलाई पनि कारवाही गर्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको अहिलेको अवस्थाको बारेमा, सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको बारेमा, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस अब सडक आन्दोलन गर्ने तयारीमा जुटेको छ र राज्यपालले पनि घोषणा गरिसकेको छ अब हामी सडकमा जान्छौँ भनेर, यो अवस्थामा के होला त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र एकता एकदम निकट भएको छ र अब छिट्टै पार्टी एकताको घोषणा गर्ने सबै संरचनाको भनेर शीर्ष नेताहरूले बताएका छन्। यसबारेमा पनि आज कार्यक्रममा हामी चर्चा गर्दैछौँ र देशभरि भर्ना सुरु भएको छ, विद्यार्थी भर्ना। प्रधानमन्त्रीले भन्नुभएको छ यसपटक हामी 5 लाख पुर्याउँछौँ भनेर प्रधानमन्त्रीले उद्घोष गर्नुभएको छ। साँच्चीकै हाम्रा देशका विद्यार्थीहरूले बालबालिकाले पढ्न पाउँछन् त निःशुल्क, त निजी विद्यालयहरूमा चर्को शुल्कको मार छ जताततै, किन यस्तो भइरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो भेचमा सत्तारूढ दलका नेता सोम प्रसाद पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। पाण्डेजी आराम हुनुहुन्छ? 14 महिनामा यो सरकारले केही पनि गरेन, काङ्ग्रेसको भनाइ होला आइसक्यो, आज काङ्ग्रेस पत्रकार सम्मेलन गरेर भनिसक्यो हो उसले पत्रकार, उसको उहाँको त अरू कामै छैन नि त। उहाँ त नन इस्युमा जहिले पनि बखेडा निकाल्ने, जनतामा भ्रम छर्ने र जनतालाई त्यहाँ दिग्भ्रमित गराएर त्यसबाट आफूहरू रमाइलो गर्ने खालको उहाँहरूको सोच त्यहाँ हुन्छ। जहिले पनि विगतदेखि हेर्नुहोस्, 2047-47 जनआन्दोलनपछि यो मुलुकमा बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आइसकेपछि 2048 सालमा निर्वाचन भयो, बहुमत प्राप्त नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ सरकार बनायो। तर त्यो सरकार 3 वर्ष पुरा जान सकेन, 5 वर्षलाई चुनिएको सरकार 3 वर्षमै म भन्दैछु। त्यस कारण चाहिँ काङ्ग्रेसको चाहिँ हिजोको इतिहास हेर्नुहोस्, बहुदलीय व्यवस्था आएको 26 वर्षमा 22 वर्ष त नेपाली काङ्ग्रेसले मात्रै सरकार चलाएको छ, अनि के कति राम्रा काम भए त? तर वर्तमान सरकार राम्रो काम के गर्यो जनता जान्न चाहन्छन्। यो मुलुकलाई कहाँ पुर्यायो? छर्लङ्ग छ। दुई पटक छ नेपाली काङ्ग्रेसले 2048 सालको निर्वाचनमा पनि बहुमतको सरकार बनाउने मौका पाएको थियो, 51मा मध्यावधि गरेर चाहिँ सिद्ध्याइदियो। 2056को निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनाउने मौका पाएको थियो, 58 साल पुग्दा नपुग्दै राजाको पाउमा लगेर चढाइदियो व्यवस्थालाई। अनि इतिहास छैन नेपाली काङ्ग्रेसले यस्ता खालका गलत प्रचार गर्ने कुनै अधिकार छैन। तर केपी शर्मा ओली काममा नभई बोलीमा मात्रै सफल हो, उहाँले बोल्नु मात्र जान्नु भएको छ, काम गर्न सक्नु भएको छैन नबोलिकन भनेर काङ्ग्रेसले एकदम निष्कर्ष निकालिसक्यो। निष्कर्ष निकाल्छ, हिजो काङ्ग्रेसलाई त्यो बोल्ने क्षमता पनि उनीहरूसँग थिएन, बोल्ने आँट पनि थिएन। मुलुकलाई समृद्ध मुलुक, सुखी नेपाली बनाउने कुनै खालको कल्पना थियो? थिएन नेपाली काङ्ग्रेसमा, अहिलेको सरकारमा छ। त्यो मात्रै होइन, अहिलेको सरकारले धेरै कुरा सपना देखेको छ, बोलेको सपना र चाहिँ कुरालाई व्यवहार उतार्न तयार छ। हेर्दै जानुहोस् तपाईँहरूले परिणाम पाउनुहुन्छ। होइन अहिले 14 महिना तपाईँ भन्नुभयो नि, गएको चाहिँ 74 साल 3 गते यो सरकार गठन भयो, आज हामी सफल हुन सक्नु भएको छैन। यसमा चाहिँ हो कतिपय कुराहरू सिस्टम बसाउन चाहिँ गाह्रो भएको छ। हिजो 65 वर्ष लामो लडाइँ लडेर यो मुलुकमा नेपाली जनता राजनीतिक अधिकार ल्याए, त्यसपछि पनि कतिपय सिस्टम बसाउन गाह्रो भएको छ, थाहा छ हामी सबैलाई, जानेको जगजाहर भएको कुरा हो। नेपाल कम्युनिस्टको पार्टी, नेपाल कम्युनिस्ट पार्टीलाई जुन नेपाली जनताले धनी 2/3 बहुमत दिए, यो नेपाली काङ्ग्रेसलाई पनि यो चाहिँ पचेको छैन। अरू कतिपय मुलुकमा अस्थिरता चाहने समूहलाई पनि पचेको छैन। त्यही भएर नेकपाको सरकारलाई चौतर्फी आक्रमण छ। केपी ओलीलाई मात्रै होइन, प्रधानमन्त्रीज्यूले केपी ओलीले जुन खालको सपना देख्नु त्यसको मात्रै होइन,
आज चाहिँ सिङ्गो कम्युनिस्ट पार्टीको सरकारप्रति आक्रमण छ। नन इस्युमा नेपालीकाले कहिले गोविन्द जोश गोविन्द केसीको चाहिँ मुद्दा उठाछ, कहिले के को मुद्दा उठाछ, आक्रमण गरे तपाईलाई थाहा छैन। हाम्रो त सुधारको निम्ति केही भयो तर छैन, माधवमा नेपालले भन्नुभयो सरकार असफल भयो भनेर, होइन होइन सरकारले यो काम गर्नुपर्छ भन्ने कुरा होइन, त्यो होइन। त्यो जसरी चाहिँ आज नेपालीकालाई तुलना गरेर नेकपाका नेताहरूले सुधारको निम्ति गरेका कुराहरूको चाहिँ निम्ति हामीले त्यहाँ तुलना गर्न हुँदैन, त्यसमा चाहिँ हामी क्लियर भयो हुन्छ। नेपाली काङ्ग्रेसलाई अहिले विरोध भएको छैन छैन, जुन ढङ्गले चाहिँ अब सुधार गर्नुपर्छ भन्ने कुरोमा जुन परिणामदेखि चाँडै देख्नु पर्यो भनेर चाहिँ माग राख्ने कुरोमा चाहिँ पार्टीभित्र त छलफल चलेकै छ, हामीले पनि माग राखेका छौँ। सरकार राम्रो काम गर्नु पर्यो, छिटो छिटो परिणाम ल्याउनु पर्यो। आज चाहिँ मुलुक जुन खालको जर्जर अवस्थामा थियो आर्थिक रूपमा, हिजोको श्वेत पत्रले त्यो कुरा हामीले चाहिँ थाहा पाइसकेका छौँ। जब चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली 2074 साल फागुन 3 गते नियुक्ति हुनुभयो, त्यसपछि धन्नै 15-20 दिनपछि सरकार गठन गर्नुभयो, त्यसपछिका दिनमा अर्थमन्त्रीले जारी गरेको श्वेत पत्र पनि हाम्रो बिचमा छ। मुलुक कहाँ थियो अत्यन्तै जर्जर अवस्थामा। जी तपाईँलाई म एउटा तर्क दिन चाहन्छु, प्रमाण पनि दिन चाहन्छु। काङ्ग्रेसले के भनेको छ, मुलुकको आर्थिक सामाजिक शान्ति सुरक्षा लगायत सबै विषय क्षेत्रमा सरकार पूर्ण रूपमा असफल। अब ऊ त उसको आँखामा त असफलै असफल, उसको आँखामा त नेपाल जनताले 2/3 बहुमत दिएको नेपाल कम्युनिस्ट पार्टीप्रति चाहिँ ठुलो आरोप अनि जनताप्रति अवज्ञा। सम्झनुहोस् न हिजो विगतलाई सम्झनुहोस्, अनि नेपाली काङ्ग्रेसले 22 वर्षसम्म एकलौटी सरकार चलाउँदाखेरि अनि कति सुधार भए त पाएको त थियो नि त। त्यो समय दुईपटक त सरकार विघटन गर्न पुग्ने नेपाली काङ्ग्रेस, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस दोहोऱ्याउन चाहन्नौ र दोहोऱ्याउन चाहन्नौ र नेपाली काङ्ग्रेस हामी अरू आरोप हुन त काङ्ग्रेसलाई हामीले चाहिँ भन्ने गर्छौँ, जातै जमदार भन्ने एउटा नेपालीमा उखान छ नि, हो त्यस्तै जातै जमदार हो, उसबाट सुधारको आश गर्न पर्दैन। नेपाली जनताले त्यो कुरो पनि छर्लङ्ग बुझिया समयलाई हामी अलि निराशा छ। एउटा खालको चाहिँ जनताले तत्काल परिणामको चाहिँ आश गरेका हुन्, तर त्यसले इट टेक्स टाइम भन्छ नि अङ्ग्रेजीमा, यसले समय लिन्छ, समय लिएको छ। तर पूर्वाधार तयार गरे वर्तमान सरकारले अबको विकासको निम्ति नेपाली जनताले पाउने जुन परिणाम हो त्यो परिणाम प्राप्त गर्नको निम्ति आफ्नो पूर्वाधार तयार गरे। तर नेपाली कङ्ग्रेसले भनेको छ प्रधानमन्त्रीले आफूमाथि शक्ति केन्द्रित गरेर निरङ्कुश बन्नको लागि सम्पूर्ण संयन्त्र कब्जा गर्दै हुनुहुन्छ। सब निरङ्कुश त को बनेको थियो, हिजो चाहिँ लगेर चाहिँ दरबारमा लगेर चाहिँ चढाउने व्यवस्था नै चढाउने व्यक्ति चाहिँ निरङ्कुश बनेन। हिजो चाहिँ 2/3 के अरे बहुमत भएको सरकार लिएर गएर मध्यावधि घोषणा गर्ने चाहिँ प्रधानमन्त्री निरङ्कुश बनेन। हिजोका कतिपय निर्णयहरू सदनलाई गुमराहमा राखेर निर्णय गरेर चाहिँ कहीँ सम्झौता गर्ने पार्टी चाहिँ त्यो त निरङ्कुश बनेन। अनि केपी शर्मा ओलीले अहिले चाहिँ उनी बिल्कुल उहाँहरूको त्यो कुरा हो नि, अधिनायकवाद उहाँहरूको एउटा थेगो छ, नेपाली काङ्ग्रेसको थेगो अधिनायकवाद निरङ्कुशता अनि यस्ता यस्ता खालका थेगा छन्। तर त्यसले केही अर्थ रहेन, नेपाली जनताले छर्लङ भएछन्। अब नेपाली जनताले यस्ता भ्रमका खेती गरेर विश्वास गर्नेवाला छैनन्। तर उहाँहरूले गर्छ, उहाँहरूले खै दिन सकेको यो विषयमा यो विकास हुनुपर्ने, यो संरचना तयार हुनुपर्ने, यो खालको विकासको मोडेल तयार हुनुपर्ने भनेर कहिले दिन सक्नु भएको छ? सक्नुहुन्न, उहाँसँग त्यो भिजनै छैन। विभिन्न संवैधानिक निकायहरूको प्रमुख नियुक्ति गर्दाखेरि तपाईँले प्रतिपक्षी दलको नेतासँग सहमति गर्नु पर्दैन, संवैधानिक परिषदमा नेतालाई बोलाउनु पर्दैन? एकपटक सम्झनुहोस् त गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवाले गरेका हिजोका नियुक्तिहरू सम्झनुहोस् त। म त संसदमा छु, म 51 सालदेखि एकपटकमा छुटेको छैन, म 4-5 पटक जितिसकेका मान्छे त्यहाँबाट, तर मैले छर्लङ्ग नगिचबाट हेरेको छु। हिजो उहाँका नियुक्तिमा चाहिँ प्रतिपक्षलाई सोधिएको थियो, तर हामी सोधेका छौँ, एक मिनट सुन्नुहोस्, उहाँहरूलाई हामीले चाहे संवैधानिक समितिको बैठकमा होस्, चाहे अरू खालका चाहिँ ती निर्णय गर्ने ठाउँमा होस्, अथवा चाहिँ सुनवाई समितिमा होस्, उहाँहरूको चाहिँ संलग्नता बिना उहाँहरूको उपस्थिति बिना हामी मिटिङ गर्न पनि चाहन्नौँ। वर्तमान सरकारले केपी ओली नेतृत्वको सरकारले प्रत्येक पटक उहाँहरूलाई प्रतिपक्षलाई खोजेको छ, विपक्षलाई खोजेको छ, तर उहाँहरू आउने आँट गर्नुभएको छैन। अनि त्यसपछि अलिक दोषमत दिएर हुन्छ? हुँदैन। त्यस कारण अपोजिसनको लिडर त चाहिन्छ नि त, राइट हो, हामीले बोलाएकै छौँ। अनि
उहाँहरू नआएर उहाँहरू चाहिँ बखेडा निकाल्दाखेरि मुलुक बस्न सक्छ सक्दैन? उहाँलाई बोलाउँदा नआइसकेपछि मुलुक अनिर्णयको बन्दी भएर चाहिँ महिनौ वर्ष बस्न सक्दैन, निर्णय गर्छ। त्यसमा कङ्ग्रेस बिना नै संविधान परिषदमा अब धमाधम होइन होइन, हामी चाहँदैनौँ, हामी चाहँदैनौँ बिल्कुल। सकेसम्म चाहिँ नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको उपस्थितिमा उहाँहरूसँग राय परामर्श छलफल गरेर हामी टुङ्गोमा जान चाहन्छौँ, नियुक्ति गर्न चाहन्छौँ। जब आउँदै आउनुहुन्न, कतिपटक बैठक बसेको छ संवैधानिक निकायका, तर उहाँ आउनुभएको छ, उहाँले आउने आँट गर्नुभएको छैन। सडकमा आउन सक्नुहुन्छ, पत्रकार सम्मेलन गर्न सक्नुहुन्छ, तर त्यो बैठकमा आएर आफ्नो राय दिन सक्नुहुन्न। तर तपाईँलाई थाहा छ कङ्ग्रेसले आज अर्को गम्भीर आरोप प्रधानमन्त्रीमाथि र सरकारमाथि लगाएर निर्मला पन्थको छ नि बलात्कार र हत्या प्रकरणमा तपाईँ किन चुक्नु भयो कङ्ग्रेसको भनाइ हेर्नुहोस्। हिजका पनि कतिपय घटना अपराधीलाई पक्राउन सक्नु भएन हो, हामीले यसमा चाहिँ हामीले पनि सरकारसँग माग राखिरहेका छौँ, हामीले सरकारको आलोचना गरेका छौँ। तपाईँले त्यही कुरा ल्याउनु भयो, माधव नेपालले चाहिँ आलोचना गरेका कुरा ल्याउनु भयो हो, उहाँले पनि शान्ति सुरक्षा कायम गर्ने कुरोमा निर्मला पन्तको हत्या जस्तो जुन जघन्य अपराध हो त्यसलाई पक्राउने कुरोमा छिटो छिटो चाहिँ त्यसको खोजी गर्न पऱ्यो भन्ने प्रस्ताव राख्नुभयो। प्रतिपक्षको चाहिँ प्रस्ताव सत्ता पक्षले राखेको छ, सरकारमा भएका कमी कमजोरले हामीले औँल्याएका छौँ, अहिले पनि फेरि पनि औँल्याउँछौँ। तर उहाँहरूलाई चाहिँ जुन खालको बढी त्यसैलेमा राजनीति गर्ने एउटा हत्या र बलात्कारको घटनामा उहाँ राजनीति गरेर जनतालाई दिग्भ्रमित पार्ने कोसिस गर्नुभएको छ, यसले केही कुनै खालको तर अपराधीलाई तपाईँहरू कहिले हो बिल्कुल अपराधीलाई हामी अब एकदम कडाइका साथ सत्ता पक्षका हामी सांसदहरूले पनि धेरै पटक त्यहाँ उठाइसकेका छौँ। सरकार छिटो से छिटो निर्मला हत्या निर्मला पन्तको हत्यारालाई पत्ता लगाओस् हामीले चाहिँ माग राखेका छौँ। उहाँहरूले भन्दा कडा शब्द हामीले सदनमा प्रयोग गरेका छौँ, उहाँले त सडकमा प्रयोग गर्नुभएको छ। तपाईँ त मन्त्री भइसकेको व्यक्ति हो, सरकारी जग्गा तपाईँको पार्टीको शक्तिशाली नेताले कब्जा गर्नुभयो। अब मैले पाएको कब्जा सुनेको छैन, म उहाँले खरिद गरेको भन्ने सुनेको छु। विष्णु प्रसाद मैले पाएको चाहिँ रिपोर्ट र चाहिँ पत्रिकाले दिए अनुसार चाहिँ उहाँले खरिद गर्नु, मलाई थाहा छैन त्यो कुरा, मैले थाहा पाएको छु पत्र पत्रिकाबाट मैले चाहिँ लिएँ। त्यसरी लुट्न पाइन्छ सरकारी जग्गा? लुटेको होइन, उहाँले चाहिँ जुन आफ्नो नाममा दर्ता गर्न पाइन्छ? दर्ता गरेको होइन, उहाँको कुनै समथिङ नेताले त्यसरी जग्गा किन्नुहुन्छ सरकारी जग्गा? तपाईँ भन्नुहोस् त, जनता जान्न चाहन्छन्। अब कसै जस्तो ऋषि धमलाको नाममा भएको जग्गा सोमप्रसादले पाण्डेले किन्दाखेरि राजनाम पास गरेर विगतको राजनाम हेरेर किन्यो भनेदेखि त्यसलाई के भन्ने? तर हेर्नुपर्छ, संवेदनशील हुनुपर्छ नेताले, त्यो त पर्छ, त्यसमा त म सहमत छु। तर गम्भीर पनि हुनु, ऋषि धमलाको कसरी किन्ने? ऋषि धमलाको महाराजगञ्जमा रहेको अथवा साँच्चै विचार बानेश्वरमा रहेको जग्गा मैले डाक्टर आयल आचार्यको जग्गा किनेको हो, मेरो घर बसेको ठाउँ चाहिँ डाक्टर आयल आचार्यको हो। अब मैले चाहिँ ठाउँ पनि हेरेको हो, तर के थियो? डाक्टर आयल आचार्यको नाममा लाल पूर्जा लाल उहाँको नाममा चाहिँ त्यो राजीनामा पास गरेर दिएको थियो, अनि मैले किने। अब हो, मेरोमा त केही विवाद आएन, तर अहिले विष्णु पौड्यालले किनेको जग्गा विवाद आयो, खरिद गर्दाखेरि त्यसको खोजी गर्नु। कङ्ग्रेसले आरोप लगाएको छ, गलत भन्नु सरकारी जग्गा। एउटा कुरा ऋषिजी, म एकदम स्पष्ट भन्न चाहन्छु, हाम्रो चाहे कुनै पनि नेताले यदि कमजोरी गरेको भएदेखि त्यो हामीले त्यसलाई चाहिँ स्वीकार्नेवाला, त्यसलाई चाहिँ हामी प्रशय दिँदैनौँ। तर एउटा कुरा के हो भनेदेखि त्यसमा राजनीति बढी नगरियोस्, यति मात्रै कुरा हो, राजनीति गर्नु भएन। ज्योतिषीहरूले के गलत भएको भनेदेखि कारबाहीको भागी हुनुपर्छ। यही जनता जान चाहन्छन् कार्यक्रममा आएर धेरै ज्योतिषीहरूले भविष्यवाणी गरे केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्छ र प्रचण्ड प्रधानमन्त्री बन्छ। बिल्कुल, पाँच वर्षपछि केपी ओलीको नेतृत्वको सरकार आपसी अर्को निर्वाचनपछि अर्को बन्न सक्छ। त्यसमा यो बिचमा केपी शर्मा सरकारलाई कसैले केही गर्न सक्दैन? नेकपाको सरकार हो, नेकपाको सरकारको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हो। अब अरू खालका चाहिँ सल्लाह कुनै खालका बन्यो भने भन्न सकेन, तर अहिले त्यो कुनैले कल्पना नगरे हुन्छ। त्यसमा ज्योतिषीहरूले किन यसरी भविष्यवाणी गरे? त्यो ज्योतिषी त अब चाहिँ कसरी गर्नुभयो थाहा छैन, म ज्योतिष विद्या चाहिँ पढेको विद्यार्थी होइन। राज संस्था फर्कन्छ भनेर भन्यो उनीहरूले, गणतन्त्र कुनै हालतमा समाप्त हुन्छ। तपाईँहरू कसैले कल्पना कसैले कुनै खालको कुनै दुविधा नरहोस्, राजतन्त्र फर्कँदैन। एउटा कुरामा हामी क्लियर भए हुन्छ, नेपाली जनताले राजतन्त्र भोगेका होइनन्, जन्मकुण्डली हेरेर भनेका छन् ज्योतिषीहरूले। कसको हेरे थाहा छैन, तर नेपालको जन्मकुण्डली हेरेर
जन्मकुण्डली हेरेर यदि चाहिँ नेपालको हो भने अथवा चाहिँ राजा पूर्व राजा ज्ञानेन्द्रको भनेदेखि मलाई भन्नु चाहिँ छैन। जन्मकुण्डलीमा पूर्व राजा ज्ञानेन्द्रको चाहिँ यदि राज्य सत्ता राज सत्तामा चाहिँ कायम रहिरहने भएको देखि त्यो त्यहाँबाट चाहिँ गुन्टा बोकेर नारायण हिटी रात दरबार गुन्टा बोकेर अनि उसमा पुग्नु पर्ने थिएन है। त्यसो ज्योतिषीहरूले गलत सूचना दिए बिल्कुल कुनै यसमा चाहिँ कसैले विश्वास नगर्नु र सत्य तथ्य कुनै कुराको आधारमा होइन। कुन खालको भविष्यवाणी हो मलाई त्यो पनि थाहा छैन तर चाहिँ राजतन्त्र यो मुलुकमा फर्किन्न तपाईँलाई थाहा छ उनीहरूले भनेका छन् हाम्रो देशमा भयावहको स्थिति छ। अनावश्यक प्रभोग गर्ने काम होला कुनै अन्तरकुन्तरमा बसेर ती अदृश्य शक्तिहरू यो मुलुकको हित नचाहनेहरू यो मुलुकलाई अस्थिरता चाहनेहरू हितदेखि नै यो मुलुकलाई एउटा चाहिँ क्रीडास्थल बनाउन चाहन्छन् हो ती शक्तिहरूले यस्ता खालको अफवाह फैलाएका होलान्। तर यो देशमा कुनै त्यस्तो अविष्ट पनि हुँदैन कुनै भयावह स्थितिमा आउँदैन मुलुक अगाडि जान्छ मुलुकले समृद्धि गिरफ्तार गर्नु ज्योतिषीहरूलाई होइन किन गिरफ्तार गर्नु आफ्नो कुरा बोल्नुहुन्छ आफै फेल हुनुहुन्छ के यस विषयमा बढी किन चिन टाउको दुखाउनु अब बोल्नुहुन्छ सकियो आफ्नो चाहिँ कुरा राख्नुभयो सकियो अब के त्यो टाउको दुखाउनु पऱ्यो के जरुरी छैन। हुन त म चाहिँ ज्योतिष विज्ञानलाई मान्छु किनखेरि चाहिँ आज ज्योतिष विज्ञानको चाहिँ अब यो जुन कतिपय भविष्यवाणी छन् मिल्छ तर त यस्ता भविष्यवाणी वाइघात हो यो केही मिल्दैन। त्यस कारण चाहिँ यसमा चाहिँ कसैले पनि यसमा शङ्का गर्न दुविधा कुनै खालको चाहिँ केही हुन्छ कि भन्ने चिन्ता केही गर्नु पर्दैन। अब त्यसो भए हामी मूल विषय जाउँ ल भन्नुहोस् तपाईँ नेत्रबिगम चन्दसँग वार्ता गर्नको लागि काठमाडौँ बाहिर जानुभयो कहिन कहाँ म त पाल्पा जिल्ला गएको आफ्नो जिल्लामा तपाईँले खड्गबहादुर विश्वकर्मासँग वार्ता गर्नु कुराकानी गर्नु ठ्याक्कै नेपाली जनता आज बताउनु सोमप्रसाद पाण्डेजी मैले पाएको सूचना अनुसार तपाईँको कुराकानी भएको छ कसरी कुराकानी अगाडि बढ्यो जनता जान्न चाहन्छन् आज बताउनुहोस् किनभने तपाईँ सरकारी वार्ता टोलीको संयोजक पनि हो उच्चस्तरीय वार्ता टोलीको होइन अब वार्ताको संयोजक पनि हो मैले चाहिँ विगतमा धेरै प्रयत्न गरेको पनि हो। उहाँहरू जेलमा बस्दाखेरि चाहिँ वार्ताको वातावरण बनाउनुको निम्ति उहाँलाई जेलमुक्त गर्नको निम्ति सरकारसँग छलफल गरेर चाहिँ सरकार लचिलो बनेको पनि हो। उहाँहरू जेलमुक्त पनि हुनुभएको खड्गबहादुर विश्वकर्मा उमा भुजेल लगायत पदम राई लगायतको अनि चन्द्रबहादुर खड्कासम्मका सबैलाई हामीले छोड्नको निम्ति चाहिँ धेरै छलफल पनि गरेको हो वार्ताको वातावरण बनाउनलाई चाहिँ गरेको हो। तर पछिल्लो कालमा उहाँहरू वार्ताको निम्ति इच्छुक देखिनु भएन अनि आफ्ना गतिविधि अगाडि बढाउनु भयो सरकारले पनि अब चाहिँ ती गतिविधिलाई नियन्त्रण गर्ने कुरा पनि गर्यो। अब यो सबै कुरो घटनाक्रम हुँदै गएको छ र हामी केमा विश्वस्त छौँ भनेदेखि उहाँहरू कुनै न कुनै रूपमा कुनै न कुनै जे देर या सबेर वार्तामा आउनुपर्छ वार्तामा आउनु त्यसै वार्ता हुन्छ म त हुन्छ भन्ने म ढिक्क छु। त्यसको तयारी सरकारले गरेको छ गिरेकाले सरकारले त गर्ने नै भयो नि प्रधानमन्त्रीज्यूले 2075 साल भदौ 8 गते मेरो संयोजकत्वमा वार्ता टोली बनाउनुको मुख्य उद्देश्य भनेको नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्दले नेतृत्व गरेको पार्टीसँग छलफल गर्नको निम्ति वार्ता गर्नको निम्ति यो गठन गरिएको थियो। त्यसको अरू पनि थिए सिके राउत लगायतका धेरै समूहसँग वार्ता गर्नको निम्ति त्यो चाहिँ वार्ता टोलीलाई चाहिँ म्यान्डेट दिएको थियो। त्यही भएर राजनीतिक वार्ता टोली 2075 त्यसभित्र चाहिँ उच्च स्तरीय र अधिकार सम्पन्न पनि भनिएको थियो। त्यो के को निम्ति भन्दाखेरि चाहिँ वार्ताको निम्ति थियो। प्रधानमन्त्री केपी ओली यो मुलुकमा एउटा दिगो शान्तिको र चाहिँ मुलुक समृद्धिको बाटोमा लगा अगाडि बढाउन चाहनुहुन्छ। त्यसको निम्ति सबै राजनीतिक पार्टीलाई राजनीतिको मूलधारमा र नेपालको संविधानको दायराभित्र लिएर आएर हामी अब हातेमालो गरेर मुलुक निर्माणको चरणमा छौँ हामी अगाडि बढौँ भनेर भन्ने चाहनुहुन्छ। त्यस्तो भए वार्ताको लागि सबै माहौलहरू अब बनाउँदै हो सरकार वातावरण बिल्कुल सरकार तयार छ। सरकार आह्वान पनि गरेको छ वार्ताको निम्ति चित्त नबुझेको केही कुरा छ भने आउनुहोस् टेबलमा बसेर टुङ्गो लगाउँ भन्नु पनि भएको छ। प्रधानमन्त्री पनि भन्नुभएको छ सिङ्गो सरकारले प्रवक्ताबाट यो कुरो चाहिँ बाहिर आएको छ। त्यस कारण चाहिँ सरकार वार्ताबाट सबै कुरा समाधान गर्न तयार छ। तर नेत्रबिन्दु चन्दको एउटा शर्त छ नि वार्ता गर्नको लागि पार्टीमाथिको प्रतिबन्ध हट्नुपर्छ। होइन पार्टीमाथि प्रतिबन्ध हो कि उहाँका गतिविधिमाथि प्रतिबन्ध हो त्यो त हाम्रो प्रवक्ताले प्रश्न पारिसक्नु भएको छ। होइन गतिविधिमाथि अहिले अहिले पनि उहाँहरूको चाहिँ पार्टी होइन पार्टी कहाँ दर्ता छ उहाँको निर्वाचन आयोगमा छ कुनै जिल्ला प्रशासन कार्यालयमा छ समाज कल्याण परिषदमा छ कहीँ पनि छैन। उहाँहरू चाहिँ एउटा अहिले नामाकरण गरेर चाहिँ आफ्नो गतिविधि गरिनु भएको छ त्यो गतिविधिमाथि सरकारले नियन्त्रण गरेको छ प्रतिबन्ध लगाएको गतिविधिहरूलाई आजको दिनमा तपाईँहरूले चाहिँ नियन्त्रण गर्नु भएको छ। होइन सरकारले हो त्यसमा नेत्रबिगम चन्दमाथि लागेको प्रतिबन्ध हट्छै हट्दैन सिधा प्रश्नको सिधा उत्तर दिनु तपाईँ वार्ताको लागि प्रतिबन्ध लगाएकै छैन
लगाएकै छैन प्रतिबन्ध पार्टीमा प्रतिबन्ध होइन उहाँहरूले गरेका गतिविधि पाण्डेजी होइन होइन हाम्रो सरकारका प्रवक्ता गोकुल बास्कोटाले सिधै भन्नुभएको छ कि उहाँहरूले गरेका गतिविधिमाथि हामी चाहिँ नियन्त्रण गर्छौँ प्रतिबन्ध लगाएका छौँ अब के चाहिँ बमबाड गर्न दिने आगजनी गर्न दिने ठाउँ ठाउँमा विस्फोट पदार्थ गर्नुभयो नि त तपाईँ वार्ताको लागि तयार छु भनेर भन्नुहुन्छ तपाईँ वार्ताको लागि माहौल बनाउनुलाई जानुभयो खड्गबहादुर विश्वकर्मासँग कुरा गरेर आउनुभयो नेत्रपिङ चन्दसँग तपाईँ टेलिफोनमा कुरा गर्नुभयो अहिले आएर तपाईँ भन्नुहुन्छ फेरि पनि प्रतिबन्ध हटाउन सकिँदैन त्यो अहिले चाहिँ अब त्यो कुराहरू म जिल्ला गएको हो अब यहाँ कसरी तपाईँहरूलाई चाहिँ सबै इन्फर्मेसन भयो त्यो थाहा छैन मलाई मलाई चाहिँ त्यस्तो चाहिँ अब धेरै जानकारी छैन तपाईँ झुटो बोल्ने नेता होइन तपाईँ सही बोल्ने नेता हो मैले चिनेको सोमप्रसाद पाण्डे सत्य कुरा बोल्ने नेता हो म चाहिँ त्यस्तो अब आज तपाईँले लुकाउनु भएको कुरा धेरै धेरै कुरा गर्नु तर चाहिँ म चाहिँ आफ्नो जिल्लामा गएको थिएँ पाल्पामा मेरो क्षेत्रमा अब त्यति बेला त अब कोसिस चाहिँ छ हाम्रो चाहिँ वार्ता गर्नुपर्छ भन्ने आह्वान पनि छ बाता टोलीको संयोजक विगतमा चाहिँ काम गरेको भए त्यसको निम्ति मेरो एउटा जिम्मेवारी हो भन्ने खालको मलाई बोध पनि छ प्रधान स्वयं प्रधानमन्त्रीज्यू बाताको निम्ति चाहिँ वातावरण बनाउने र चाहिँ यो अब नेत्र विक्रम चन्दले नेतृत्व गरेको पार्टीलाई पार्टी एकीकरण गर्ने सम्बन्धको चाहिँ सोचमा हुनुहुन्छ जिम्मेवारी लिने कुरो त के नि मुलुकलाई निर्माण मुलुक निर्माण गर्ने कुरोमा नेत्र विक्रम चन्द भनेको पनि एउटा चाहिँ अत्यन्तै क्षमतावान व्यक्ति हो उहाँलाई पनि नेपाल कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउनको निम्ति उहाँको भूमिका र भोलिका दिनमा पनि उहाँको भूमिकाको आवश्यकता छ भन्ने कुरो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ त्यस कारण चाहिँ उहाँलाई त पार्टीमा ल्याउने कुरा अथवा चाहिँ मुलुक निर्माणको निम्ति हातेमालो गर्ने कुरामा त प्रधानमन्त्री तयार हुनुहुन्छ त्यस वार्ताको निम्ति त सबै तयार छौँ नि त कार्यकर्ताहरू सबै राखेको छु रियाई हुनुपर्छ भन्ने नेत्रपिङ चन्दको भनाइ छ वार्ताको लागि यस्तो ठुलो कुरै होइन चाहिँ वार्ताको वातावरण बन्दै गयो भने हिजो पनि हामीले छोडिदिएका हौ नि खड्गबहादुर विश्वकर्मा चाहिँ त्यो बेलामा वार्ता गर्ने बेलामा बाधा टोली गठन गर्दाखेरि जेलमा हुनुहुन्थ्यो उमा भुजेल जेलमा हुनुहुन्थ्यो पदम राई जेलमा हुनुहुन्थ्यो चन्द्रबहादुर खड्का जेलमा हुनुहुन्थ्यो धेरै साथीहरू हुनुहुन्थ्यो तर उहाँहरूलाई हामीले के गर्यौँ सरकारसँग छलफल गरिसकेपछि सरकारले वार्ताको निम्ति वातावरण बनाउनुको निम्ति निर्णय गरिदियो भोलि पनि गर्न सक्छ ठुलो कुरा होइन तपाईँले 10 वर्ष जनयुद्ध हेर्नुभएको छैन 10 वर्ष जनयुद्ध चाहिँ 10 वर्ष चल्दासम्म पनि कतिजना जेलमा हुनुहुन्थ्यो त्यसो भए सिकिराउसँग जसरी 11 बजे सम्झौता गर्नुभयो त्यसै गरी नेत्रविन्द चन्दसँग अर्को चमत्कार हुँदै छैन सरकारले गर्दैछ होइन होइन अब सरकारको ठ्याक्कै बताउनुहोस् है होइन सरकारको चाहना छ सरकारले त्यसको निम्ति चाहिँ धेरै कोसिस गरेको छ र मुलुकमा अब चाहिँ द्वन्द्व नेपाली जनता चाहनन् मुलुकमा समृद्धि चाहन्छन् नेपाली जनता मुलुकमा शान्ति चाहन्छन् त्यस कारण द्वन्द्वको निम्ति चाहिँ कोही नेपाली तत्त्व तयार नभएको हुँदाखेरि चाहिँ उहाँले द्वन्द्वमा जानु हुँदैन समृद्धिको निम्ति अब चाहिँ राजनीतिक मूलधारमा आउनुपर्छ भन्ने नेपाल सरकारको चाहना छ त्यस कारण चाहिँ हामी विश्वस्त छौँ कि उहाँहरू ढिलो चाँडो वार्तामा आउनुहुन्छ र आउनुपर्छ थ्याङ्क यू सो मच सोमप्रसाद पाण्डेजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच हस् नमस्कार हजुर नमस्कार